हाई गाइज नमस्ते वेलकम छ हजुरहरू सबैजनालाई। आज चाहिँ मैले एकदम फरकै खालको भिडियो लिएर आउँदैछु। अनि कुरा के भने आज मैले आलु चप लिएर आउँदैछु। अनि आज मलाई आलु चप चाहिँ किन खानु मन लाग्यो, यसको इन्ट्रेस्टिङ एउटा कारण छ क्या। आज चाहिँ म सधैँ चाहिँ स्कुल जानलाई रेडी भएर 8 बजे खाना खाएर अनि स्कुल जान रेडी भएर बसेको थिएँ। अनि अहिले नेपालमा जुन भइरहेको नि धर्मको यो विरुद्ध भइरहेछ नि त। अनि त्यसको लागि चाहिँ अनि उता पूर्वतिर सुनसरीतिर चाहिँ कति आन्दोलनहरू भइरह, अनि त्यसैको असर चाहिँ यता हाम्रो यो मधेसतिर नि भएको छ कि। अनि यो बिस्तारै बिस्तारै उता जनकपुरतिर पर्सातिर पनि भयो, चितवनमा पनि अनि त्यसको आन्दोलन भएको रहेछ के। अनि त्यही आन्दोलनले गर्दा अनि हिजो चाहिँ चितवनमा पनि अनि आन्दोलन भएको रहेछ। अनि आज चितवन बन्द भनेर न्युज आयो के। अनि त्यसपछि हाम्रो स्कुलहरू बन्द भयो। अनि बिहानै 8 बजे खाना खाएको थिएँ। म दिनभरि यत्तिकै बस्यो भने त म भोकले फेरि छड्क्याउँ हुन्छ होइन। अनि मेरो मनमा अनि सोच आयो के खाम मलाई फेरि घर बसेर के खाम हुन्छ कि। अनि त्यसपछि अनि मेरो मनमा आयो आज म आलु चप बनाउँछु भनेर। आलु उसिनेर पहिला मैले सुरुदेखिको भिडियो बनाउन बिर्सेछु कि। मैले बिर्सिन्छु भिडियो बनाउन, अनि बिचमा हाँसी बल्ल सम्झिन्छु। अनि त्यसको लागि चाहिँ मैले आलु उसिनेर सब रेडी गरेँ आलु चपको लागि। आलुहरू त्यो आलु चपको लागि चाहिँ मैले एकदमै सिम्पल बनाउँछु, तर एकदमै मिठो भएको थियो कि। मैले त्यसमा केही हालिनँ होइन। बेसनमा चाहिँ थोरै सुजी मिसाएर अनि त्यसलाई मिक्स गरेर अनि घोलेँ होइन। त्यसपछि आलुलाई चाहिँ आलु उसिनेर अनि त्यसमा लसुन र खुर्सानी चाहिँ पिसेर हालेँ। ल तेल पनि बाहिर पुगेको रहेछ, मलाई थाहा पनि थिएन। आलु र खुर्सानी पिसेर अनि आलुमा अचार टाइपकै आलु बनाएँ। अनि त्यसपछि अनि बनाएर अनि डल्लो बनाएर राखेँ। अनि यता फेरि बाक्लो भएर रहेछ क्या यो बेसनको पिठो। अनि बेसनमा मैले थोरै सुजी मिसाएको छु। त्यो सुजी मिसाउँदा क्रन्ची टाइपको क्रुम हुन्छ क्या। मलाई पनि क्रुम खालको मनपर्छ। हेर्नु कस्तो मिठो भएको छ रातो। यता तेल तात्दैछ, यता मैले आलु पनि रेडी गरिसकेको छु। अब पालो आयो आलु हाल्ने। तर त्यो बेसनमा पहिल्यै आलु त्यो चपलाई रेडी गरेर बेसनमा पहिल्यै नडुबाउनुहोस् है, डुबाउनु हुँदो रहेनछ। त्यो पेलाट त हुने रहेछ क्या त्यस्तो गर्दा चाहिँ। अनि मान्छेहरू केही होइन, यो धर्मको नाममा किन है यस्तो विरोध गर्ने के। सबैलाई सबैको धर्म आफ्नो इच्छा होइन, सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ सबै धर्म मनपर्छ क्या। मलाई सबै जाति मनपर्छ, सबै धर्महरू मनपर्छ होइन। मलाई मुस्लिम पनि मनपर्छ। हामी त हाम्रो माइततिर चाहिँ हाम्रो नेपाली मुस्लिम दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूसँगै सानोदेखिबाट हाँस्ने खेल्ने हुर्किने स्कुलसँगै जाने आउने काममा यताउति सबै हाम्रो धेरै जसो मुस्लिम दाजुभाइहरूसँगै दिदीबहिनीहरूसँगै नै भयो कि होइन। अनि हामी मुस्लिम समुदायकै वरिपरिको बिचमा हाम्रो त्यहाँ हिन्दूको अब हामी नेपाली हिन्दू भयौँ नि त। हामी हिन्दूको गाउँ छ क्या एउटा बिचमा, वरिपरिबाट मुस्लिमहरू हुनुहुन्छ अनि हिन्दू पनि हुनुहुन्छ। अनि सबैजना हामी त मिलेरै बसेछौँ। अहिलेसम्म त्यस्तो नराम्रो केही सुन्न परेको छैन। भए पनि उहाँहरू एक आपसमा मुस्लिममै एक आपसमै भयो होला, तर मुस्लिम हिन्दू भनेर अहिलेसम्म त्यस्तो नराम्रो केही सुन्न परेन। तर अहिले आएर के भयो हो हाम्रो देशमा, मलाई पो साह्रै पिर लाग्छ देखेर पनि। देशको चिन्ता लाग्छ, सबैलाई लाग्छ होइन। सबैजनाले आफ्नो धर्म मनाऊ, आफ्नो ठाउँमा छ होइन। कसैले कसैलाई असर नगरौँ, मिलिजुली बसौँ 2 दिनको जिन्दगीमा। त्यति भन्दैमा अनि मेरो यता चप पनि पाकिसकेको रहेछ। म त गफै बिर्सिन्छु कि भन्नलाई। अनि हेर्नु कस्तो फक्क उब्सेको रहेछ क्या होइन यो चप चाहिँ। अनि कस्तो मिठो भएछ। पकाउँदै गर्दा मलाई एकदमै गर्मी भएको थियो, चितवनको गर्मी त्यस्तै त। अनि म बाहिर गएर एकछिन भ्यू हेरेर आएँ। फेरि यता यस्तो भइसकेको रहेछ, आलुले मलाई फर्काइ भनिसकेको रहेछ। अनि मैले आलुलाई चपलाई फर्काइदिएँ। अनि हेर्नु कस्तो मिठो भएको थियो कि, सिम्पल तरिकाले होइन। अब बजारतिर चाहिँ कलरहरू राख्ने के राख्ने गर्छन् कि होइन, सोडा कलरहरू के राख्छन् नि। तर त्योभन्दा हाम्रो यो घरसी नै ठिक छ कि आलु चप बनाएर खानलाई चाहिँ। कस्तो मिठो भएको थियो। अब लास्टको पाली आयो। लास्टको पाली त पेलात्तै भयो कि। मैले त्यो बेसन पनि धेरै नहाल्नु पर्ने भन्नाले यो जुन यो मैले मिक्स गरेँ नि बेसन र सुजी,
त्यो आलु चपमा पनि धेरै नमिसाउनु पर्ने रहेछ क्या। म चाहिँ त्यो धेरै थियो लास्टको अब चाहिँदैन भनेर मैले धेरै नै गरिदिएको थिएँ होइन। तर त्यो लास्टको चाहिँ अनि त्यस्तो भएको थियो कि परात्तो परेछ। तर पनि मिठो भएको थियो परात्तो पर्ने होइन। हामीले बेच्ने होइन केही गर्ने होइन हो यस्तो भएको थियो। यस्तो हुने यस्तो भएको थियो झन् कुरुम कुरुम क्रन्ची टाइपको एकदम मिठो भएको थियो। यम्मी यम्मी यस्तो भयो तर मिठो थियो। सो गाइस हजुरहरू नि यसरी नै बनाएर खानुहोस्। बाहिरको त्यो देखावटी राम्रोपन भन्दा आफूले घरभित्रै जस्तो जाने त्यस्तै बनाउनु खानुहोस् होइन। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कुरुम कुरुम छन् के। सो अब मैले खाना खाने बेला भयो। खाना भन्दा पनि मैले बसेर आरामले अब मैले चप खाने बेला भयो। चप चाहिँ एकदमै मिठो भएको थियो।